दस बुँदे सहमति कार्यान्वयनको विवाद बाँकी राखेर रा प्रमुख प्रतिपक्षी नेकपा एमाले महाधिवेशनमा होमिएको छ। एमालेले आज बाढी पहिरोबाट अति प्रभावित बाहेक जिल्लाका 6000 वडामा अधिवेशन गरेको छ। कार्तिक 9 गते स्थानीय तहस्तरको अधिवेशन हुँदैछ। यी अधिवेशनलाई केन्द्रीय नेतृत्व चयनको आधार पनि मानिन्छ। तर 2075 जेठ 2 अवस्थामा पार्टी संगठन फर्काउने सहमति गर्दै एमालेमै रहेको असन्तुष्ट समूह भने यी अधिवेशनबाट झन सशङ्कित बनेको छ। केन्द्रमा विवाद जीवित हुँदा त्यसको असर तल्ला कमिटीमा पर्ने भएकाले पनि असन्तुष्ट नेताहरूको राजनीतिक भविष्य अन्योलपूर्ण छ। गत पुस 5 र जेठ 8 गरी दुईपटक भएको प्रतिनिधि सभा विघटनलाई लिएर ओली विरोधी खेमामा लागेका भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायत 10 स्थायी समिति सदस्यहरू असार 27 दस बुधे सहमतिलाई आफ्नो जित ठानेर एमालेमै रहने निर्णय गरेका थिए। तर कार्तिक 3 गते अध्यक्ष ओलीले दस बुधे सहमतिको अब कुनै औचित्य नरहेको भनेपछि एमाले वृत्तमा तरङ्ग ल्याएको छ। माधव नेपालले पार्टी फुटाउँदा त्यस विरुद्ध उभिएर पार्टीमै फर्किए पनि अध्यक्ष ओलीले उदार व्यवहार नगरेको असन्तुष्ट नेताहरूको आरोप छ। अर्थात् शनिबार देशका 6000 भन्दा बढी वडामा एकसाथ एमालेको तल्लो तहको नेतृत्व चयन हुँदा केन्द्रीय विवाद भने जिउका त्यौ छ। त्यसो त एमाले दस बुधे सहमतिलाई केन्द्रीय र स्थायी समितिबाट अनुमोदन पनि गरेको थियो। कार्यान्वयनका लागि कार्यदल पनि बनेको हो। तर नाम मात्रको कार्यदलले कुनै निकास दिन नसकेपछि शुक्रबार वडा अधिवेशनको पूर्व सन्ध्यामा भीम रावलले कार्यदलको संयोजकबाटै राजीनामाको घोषणा गरे। दस बुधे विवाद यथावतै राखी महाधिवेशनमा होमिएको एमालेमा अब आन्तरिक शक्ति सन्तुलन कस्तो होला भन्ने चासो बढेको छ। अहिलेसम्मका घटनाक्रम हेर्दा विधान महाधिवेशनबाटै सबै विवाद साम्य भयो भनिएको एमालेमा अस्थायी युद्ध विराम मात्र भएको पुष्टि हुन्छ। किनकि ओली पक्षधर नेताहरू अधिकांश ठाउँमा दस बुधे कार्यान्वयन भइसकेको भन्दै त्यसलाई राष्ट्रव्यापी समस्या भन्नै नमिल्ने भन्दै कार्यकर्ता थामथुम पार्ने कोसिसमा छन्। आफ्ना विरुद्ध लागेका नेताहरूमध्ये भीम आचार्य र अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री पद दिएर चुप बनाएका ओलीले माओवादी केन्द्र छाडेर एमालेमै रहेका पूर्व माओवादी नेताहरूका लागि आफूहरूलाई उपेक्षा गरेको रावल लगायतका नेताको दुखेसो छ। आफ्ना नेतालाई त्यागेर ओलीको ओत लाग्न पुगेका उनीहरू दस बुधेको सहारामा पार्टीमा पुनस्थापित हुन चाहन्थे। तर अध्यक्ष ओली पेलेरे अगाडि बढ्दा उनीहरू घर्न घाटको अवस्थामा पुगेका छन्। त्यसो त अध्यक्ष ओलीले शनिबार वडा अधिवेशन उद्घाटन गर्दै माओवादी केन्द्रसँगको एकता बदर र माधव नेपालको बहिर्गमनपछि पार्टी एक ढिक्का भएर अघि बढेको बताएका छन्। तर पार्टीमा अडिने सहारा बनेको दस बुधे कार्यान्वयन नहुँदा विशेष गरी दस नेताका लागि भने बिझाइरहने काँडा जस्तै बनेको छ। दस बुधे सहमति कार्यान्वयनको विषयलाई लिएर उत्पन्न विवाद पूर्ण रूपमा समाधान नहुँदै नेकपा एमाले पार्टीको आन्तरिक निर्वाचनमा होमिएको छ। अब यो विवादको बाछिटाले नेतृत्व चयनमा कस्तो असर पार्नेछ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, थापाथली हाइट, काठमाडौँ। सहमति कार्यान्वयन नगरेर पार्टी महाधिवेशनमा होमिएपछि एमालेमा असन्तुष्ट दोस्रो तहका नेता सशङ्कित भएका छन्। तर पार्टी अध्यक्ष ओली केपी शर्मा ओलीले भने पार्टीमा समस्या नभएको दावी गरेका छन्। अध्यक्ष ओलीसँग ग्यालेक्सी संवाददाता सृजना घिमिरेले गरेको संक्षिप्त कुराकानी। सहजीकरण मैले गरेर भएन सकिनँ, त्यस कारण त्यो चाहिँ मेरो राजीनामा हुनु हो। त्यो त्यत्रो ठुलो कुरो पनि होइन, त्यो लिखित पनि होइन, स्वीकार्य पनि होइन, अस्वीकार्य पनि होइन, केही पनि होइन। बाँकी केही छ त्यो हुन्छ। धन्यवाद।
एमालेको वडा अधिवेशनमा फेला भएका कार्यकर्तालाई हामीले सोधेका छौं, दस बुधेको विवाद यथावत राखेर महाधिवेशनमा जाँदा पार्टीमा असर कस्तो पर्ला? संघीय संरचनाको लागि अगाडि बढाएर पार्टी अधिवेशनहरूबाटै सबै नयाँ नेतृत्व आउने भएको हुनाले त्यसै दस बुधा त्यो नयाँ नेतृत्व आउने बित्तिकै स्वतः निष्क्रिय आफै हुनेछ। दस बुधे सहमतिको लागि जम्मै हामी सहमति भएर त्यसै अनुसार जिल्ला कमिटीहरू गठन हुँदै गयो। वडा कमिटीमा नै हाम्रो कुनै विवाद छैन, दस बुधे सहमतिको कार्यान्वयन भइसकेको अवस्था हो र अब अधिवेशन भएपछि त्यसको औचित्य पनि समाप्त भएको कुरा चाहिँ म यहाँहरूलाई अवगत गराउँछु। अब त्यो दस बुधाको पछि लाग्यो भने यो अल्झिनुभन्दा अगाडि जाँदा र यो पार्टीको संरचना बलियो बनाएर जानु नै उचित देखेको छु। दस बुझा नै कारण हुन्छ भन्ने छैन र आपसी समुदायमा नेताहरूको जिल्लामा अवस्थित नेताहरूको आपसी समुदायमा गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। माधव नेपाल अलग हुँदाखेरिको कुरा हो यो। अब हाम्रो पार्टीको संरचना धेरै अगाडि बढिसकेको छ, अब त्यसलाई चाहिँ अब दस बुझेको कुरा गर्दाखेरि हाम्रो अब अधिराज्यभरिमा हाम्रो पार्टीको संरक्षणहरू र सङ्गठनहरू धेरै अगाडि बढिसकेको हिसाबले दस बुधीको अब कुनै पनि महत्त्व हुँदैन। महाधिवेशन अधिवेशनहरू नियमित प्रक्रिया हुन्, दस बुधेले महाधिवेशन अधिवेशनलाई रोक्छ जस्तो हामीलाई लाग्दैन। यो नियमित प्रक्रियालाई नियमित रूपमा लिएर जानुपर्छ। दस बुधे भनेको कार्यान्वयन माथिल्लो तवरबाट गर्ने कुराहरू हुन्, तल कमिटी चलाउनुपर्छ। कमिटी चलाउने कुरामा सर्वसम्मत ढङ्गले सबै नेताहरूका विचारलाई प्रतिनिधित्व गर्दै हामीले हाम्रा नेतृत्वहरू सर्वसम्मत ढङ्गले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले कसैलाई कुनै पनि नेता कार्यकर्ता कसैलाई पनि काहीँ बायस नगरिकन तत्त्व ठाउँ उहाँहरूको क्षमता र उहाँहरूको आवश्यकता अनुसार सबैलाई मिलाएर लान्छु भनेर श्रद्धेय अध्यक्ष केपी कवंडले बोलिसक्नु भएको छ। उहाँले व्यवहारमा नि त्यही देखाउनु भएको छ। त्यसैले गर्दा अब त्यो दस बुधे औचित्य बुधेको कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। दस बुधे सम्झौता र समझदारी त्यति बेलाको माधव नेपाल र ओली, अहिले ओली र माधव नेपाल छैन, जनताको बहुदलीय जनवाद, चुनाव चिन्ह सूर्य र नेपाल कम्युनिस्ट पार्टी एमाले। केन्द्रमा जस्तो विवाद भए तापनि वडा तहका अधिवेशनहरू, जिल्ला तहका अधिवेशनहरू, नगर तहका अधिवेशनहरू चाहिँ एकजुट भएर हामी समग्र नेकपा एमालेको हितमा लाग्नुपर्छ। त्यो ठुलो नेताले के गर्यो कसो गर्यो भनेर सुन्नुभन्दा पनि यहाँ तलाको चाहिँ भूगोललाई चाहिँ हेरेर राम्रो वातावरण बनाउनुपर्छ। दस बुधे कार्यान्वयन हुनुपर्छ र सुदूरपश्चिममा चाहिँ धेरै ठाउँमा चाहिँ दस बुधे कार्यान्वयन भइरहेको छ र अछाम जिल्लामा पनि हामी सबै नेता कार्यकर्ताहरूले चाहिँ यो पार्टीलाई मिलाउनको लागि चाहिँ पार्टीमा जुन नेताहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि दस बुधे कार्यान्वयन हुनुपर्छ भनेर सबैको चाहिँ एकमत रहेको छ। अधिकांश जिल्लामा दस बुधे कार्यान्वयन भइसकेको छ तर प्रदेशमा दस बुधे कार्यान्वयन भएको छैन। यो दस बुधेलाई अक्षरशः कार्यान्वयन हुनुपर्छ भन्ने हामी सबैको एकदम दृढ अडान छ र पार्टीमा माग पनि छ। स्थायी कमिटीबाट पास भइसकेको, अनुमोदन भइसकेको निर्णयलाई कार्यान्वयन गर्ने कुराहरूमा अलिकति कार्यान्वयन पूर्ण रूपले भइसकेको अवस्था छैन। जे होस्, हामी यो दस बुधे कार्यान्वयन हुन्छ भन्ने विश्वस्त छौँ। जुन दस बुधे छ नि, अब यो पार्टीको मामिला हो, पार्टी त विधि र पद्धतिले हिँड्ने कुरो हो। पार्टी यसले चाहिँ धेरै ठुलो प्रभाव र धेरै ठुलो केही खराबी नै गर्छ भन्ने छैन। दस बुधे सहमति कार्यान्वयनमा नेतृत्वको अरुचि र भीम रावल लगायत नेताहरूको असन्तुष्टिकै बीच नेकपा एमाले महाधिवेशनमा होमिएको छ। यसले एमालेभित्र अब सम्भावित शक्ति समीकरण कस्तो होला र असन्तुष्ट नेताहरूको भविष्य के होला? यी प्रश्नको जवाफ हाम्रा सहकर्मी अक्षर काकाले राजनीतिक विश्लेषक केशव दाहालसँग खोजेका छन्। पोलिटिक्स चाहिँ तपाईँको यदि उहाँहरूको पार्टीभित्र वैचारिक विमति थियो अथवा सङ्गठनात्मक विमति थियो अथवा मुद्दाहरूमाथि विमति थियो भने त्यसको हल गर्ने तरिका अर्कै हुन्छ, होइन? जब बहस अथवा विमति चाहिँ मुद्दाहरूमा थिएन, विचारमा थिएन, काम गर्ने शैलीमा थिएन, सबै उस्तै हुनुहुन्थ्यो, उहाँहरू मात्रै केही तपाईँको स्वार्थहरूमा कुरा मिलेको थिएन, त्यो मिलाउनुको लागि उहाँहरूलाई एउटा बहाना चाहिएको थियो। तर एमालेमा बस्नका लागि कुनै एउटा बहाना चाहिएको थियो, एउटा कुनै माध्यम चाहिएको थियो, त्यो माध्यम दस बुधे बनेको थियो भन्न सकिन्छ। यी सङ्घर्षहरू नितान्त आफ्नो स्पेसको लागि, आफ्नो सत्ताको लागि, आफ्नो शक्ति आर्जन गर्नको लागि, आफ्नो गुटगत स्वार्थ स्थापित गर्नको लागि भएका सङ्घर्षहरू हुन्। अनि त्यो सङ्घर्षहरू जब तपाईँको चाहिँ निहित स्वार्थका लागि गरिन्छ,
त्यसमा के नियम हुन्छ र त्यसमा त नियम हुँदैन जसले जितो जसले पछारो त्यही त्यही अगाडि हुन्छ त्यही तपाईँको ठुलो हुन्छ अब दान जहाँसम्म दस बुधै तपाईँले कुरा गर्नुभयो अब पोलिटिक्समा एउटा लजिक चाहिएको छ नि त उहाँहरूले ल हेर्नुभयो हामीले त दस बुधे गऱ्यौँ नि त दस बुधे गरेको कारणले गर्दाखेरि हामीले चाहिँ यो एमालेको विभाजन पनि रोक्यौँ र हामीले जित्यौँ पनि पार्टीभित्र भने एउटा देखाउने बाहना थियो विभाजन त रोकिएन किन रोकिएन भने उहाँहरू तपाईँको चाहिँ यो विभाजन गर्ने नयाँ पार्टी बनाउने राजनीतिलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने नेपालमा नयाँ चिज दिने भन्ने कुरै थिएन उहाँहरूलाई उहाँहरूलाई त्रास थियो यता जाउँ कि यता जाउँ यता जाउँ कि यता जाउँ पार्टी फुटाउँ कि पार्टी यतै मिसियौँ कि अब एक खालको चाहिँ जुन दुविधा थियो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँहरू यति धेरै अतालिनुभयो कि पार्टी विभाजन गर्यो किनभने पहिले पुरानो विभाजनको इतिहास छ त्यो चोट पनि छ त्यो त्रास पनि छ बर्बाद होइएला राजनीति समाप्त होला भन्ने डर छ होइन अनि बाहना चाहियो के भन्दाखेरि होइन विभाजन गर्न नसक्ने भएपछि त यतै मिसिनु पर्यो अब त्यो दस भाइको अवस्था के हुन्छ के हुने केपी ओलीको लागि त्यो दस बुधे केही पनि होइन होइन उहाँले अब दस बुधे पन्ध्र बुधे बिस बुधे जे पनि गरिदिनुहुन्छ उहाँले किनभने उहाँलाई के थाहा छ भने अब उहाँको राजनीति खास गरी उहाँको राजनीति चाहिँ अब यो राजनीतिक नियमहरूबाट अगाडि बढ्दैन उहाँ त सबैको बा भइसक्नुभयो नि त होइन बाका लागि के नियम होइन बाका लागि त यी सबै छोराछोरी हुन् सबै केटाकेटी हुन् सबै बुढाबुढी हुन् हेर्नु उहाँले कसरी बोल्नुहुन्छ हेर्नुहोस् अब उहाँहरू फर्केर एमालेमा मतलब एमालेमै रहने या अब फेरि समाजवादी किताबतिर चाहिँ बाटो लाग्ने होइन त्यो त अब उहाँहरूको मनोविज्ञान के छ पछिल्लो अब भित्री मनोविज्ञान त्यो त थाहा छैन होइन तर उहाँहरूको लागि मलाई लाग्छ एमालेमा त्यति गतिलो स्पेस छ भन्ने लाग्दैन असन्तुष्ट नेताको भविष्य एमाले अध्यक्ष ओलीको चिन्ताको विषय हुँदै होइन उनमा छ त केवल आफू सत्ताबाट बाहिरिनु परेको पीडा त्यही पीडाबोध उनका पछिल्ला व्यवहारमा देखिन्छ यो तुस जबसम्म रहन्छ त्यतिन्जेल एमालेभित्रको कचिङ्गल कायमै रहने देखिन्छ